ठ्याक्कै यता लिग चल्दै थियो अनि यो बिहेबारी चाहिँ कस्तो भन्नाले लाइक अब बिए ए कति कति सालतिर भयो त्यो कति सालमा थियो त्यस्तै हामी मनाङ मर्सङदेखिबाट खेल्दै थियौँ म त त्यही बेलै हो त्यो पनि छ तर जस्तो यस्तो यस्तो छ मेरो त अब डबल म्यारिड हो होइन डबल हो हजुर जुन कुराहरू अब थाहा हुनुपर्ने कुराहरू छ भने चाहिँ सबै कुराहरू भन्दाखेरि राम्रो हुन्छ नि त होइन त्यो चाहिँ एउटा कस्तो थियो भने एउटा स्कुल टाइममै जुन त्यहाँबाट हामी म भनौँ न उसबाट ड्याफोडिलबाट बाबा बाबाबाट फेरि म उता पुग्यौँ कि हामी एलआरआई स्कुल भन्ने ठाउँमा कलङ्की कलङ्की त्यहाँ गएर फेरि टेनदेखि फेरि पढ्नु पऱ्यो त्यतिखेर त्यहाँ हाम्रो बाबामा चाहिँ अलिकति ऊ पनि परेको थियो अलिक झगडा जस्तो भएको थियो त्यहाँ भन्दा हुँदाखेरि त्यो एसएलसीको टाइममा हामी चाहिँ त्यहाँबाट झगडा परेर त्यो भाग्नै पऱ्यो भनौँ न भाग्यो अब कति कुराहरू त्यस्तै पनि भयो त्यो कारणले गर्दाखेरि पछि फेरि त्यहाँ आएर त्यो एसएलसी दिने कुरा पनि भएन त्यसपछि त्यो पेन्डिङ भयो कि हजुर त्यो दिन पाएन त्यतिखेर त्यो फेरि भोजपुरमा म्या गेम पनि थियो क्या त्यतिखेर जानुपर्ने त्यो फ्लाइट पनि क्यान्सल भएको थियो खासमा चाहिँ भोजपुरबाट आउने बेलामा चाहिँ फ्लाइटमा आउनुपर्ने बेलामा चाहिँ तपाईँको सात दिनसम्म त्यो हुसु लागेर त्यो फ्लाइटै उडेन कि त्यहाँ त अहिले पनि त्यस्तै हुन्छ नि अहिले पनि त्यस्तै हुन्छ त्यहाँको मौसम चाहिँ भन्न सकिँदैन अनि तिन दिन पछि चाहिँ एसएलसी थियो त्यसले गर्दाखेरि चाहिँ म आउनु नपाएर चाहिँ एसएलसी पनि छुट्यो कि त्यसपछि त्यो टाइममा नत्र आएर चाहिँ गर्नु चाहिँ गर्ने प्लान थियो तर त्यो यहाँ अलि लफडा पनि भएको कारणले गर्दा त्यो झन् छुट्यो त्यतिकै त्यतिकै भयो त्यसपछि फेरि हामी चाहिँ एलआरआई स्कुलमा गयौँ कि एलआरआई स्कुलमा गयो भन्नाले जस मलाई त जानु मन थिएन त्यो आउनु मन थिएन म चाहिँ यतातिर खेल्ने भनेर सोचिसकेको थिएँ अनि तर त्यो हाम्रो कोचले चाहिँ फेरि उता लगेर राख्दैछ कि एडमिसन पनि सबै गर्दैछ आफैले सबै त्यहाँबाट त्यो उयोहरू लिएर गएर अनि आऊ तिमी यता भन्नु थालेँ अनि यसरी त्यो कम्प्लिट राम्ररी नै दिनुपर्छ भन्नु भन्ने कुराहरूले अनि त्यसपछि फेरि हामी त्यहाँ गएर फेरि एक वर्ष जस्तो त्यहाँ बस्यौँ कि त्यहाँ बस्दाखेरि अब भनौँ न त्यो प्लस टूमा पढ्ने थियो पहिलाको ऊ चाहिँ मिसेस चाहिँ अनि त्यतिखेर त्यहीँ अब भेटघाट भयो कुरासुरा भयो त्यतिकै त्यो अनि ठ्याक्कै ऊ म नि एसएलसीतिर निक्लेँ त्यो ऊ उता प्लस टूमा पढ्थ्यो प्लस टूमा त्यो हुँदाखेरि अनि फेरि पछि अनि ठ्याक्कै अब त्यस्तै त भेटघाट भयो अब लपसप पऱ्यो भन्नु अनि त्यसपछि त्यहाँबाट नेसनल टिममा भर्खर छिरिरहेको टाइम थियो अब त्यो धेरै चाँडो नगर्नुपर्ने थियो अब त्यतिखेर अब त्यस्तै भइहाल्यो भएर अब पनि गऱ्यो अनि गरिसक्यो लभ म्यारेज भयो लभ म्यारेज भयो तर धेरै टिकेन कति डेढ वर्ष अराउन्ड डेढ वर्ष दुई वर्ष छुट्टी जम्मा त्यसपछि त्यसपछि उत्यो भयो त्यस्तो भयो त्यो उता त बच्चाहरू एउटा छ एउटा ओके अहिले कहाँ हुनुहुन्छ अहिले त यहीँ हुनुहुन्छ हाम्रो कलङ्गीमा हुन्छ अहिले भेटघाटहरू त्यस्तो केही कहिलेकाहीँ कामको कुरामा चाहिँ हुन्छ अनि त्यस्तो कहिलेकाहीँ अब कामको बच्चाको कुराहरूमा चाहिँ नि त्यो फोनमा चाहिँ कुरा भइरहेको हुन्छ छोरा हो छोरी छोरा चाहिँ भेट हुन्छ छोरासँग हुन्छ कहिलेकाहीँ ओके उसको के पऱ्यो भयो भने त्यो टाइममा गइन्छ त्यस्तै त्यसरी नै कुरा चाहिँ हुन्छ नि कहिलेकाहीँ फोनमा भाइबरमा कहिलेकाहीँ कुरा हुन्छ सेकेन्ड चाहिँ अनि सेकेन्ड चाहिँ त्यसपछि ग्याप भयो त्यसपछि थुप्रै पाँच छ वर्ष सात आठ वर्षको त्यो ग्याप भयो त्यसपछि आठ वर्ष ग्याप भइसकेपछि चाहिँ अनि बल्ल अनि हामी चाहिँ त्यो खेल्न जाँदाखेरिको क्रममा हो यो म एमएमसीबाट खेल्दाखेरिको टाइममा धरानमा हामी खेल्दाखेरि अनि भेटेट भयो त्यस्तो कुराकानी भयो अनि त्यस्तै छ यसो यसो छ अनि सबै कुराहरू क्लियर गरेर नै गरे हो चाहिँ त्यो कुरो हुँदाखेरि चाहिँ अनि पछि त्यस्तै भयो जस्तो अब भनौँ न पछि अब लभै पऱ्यो लभिसकेपछि फेरि पछि अनि आएर त्यस्तै भयो लभ म्यारेजै हुँदैन लभ म्यारेजै भयो त्यति भयो कति वर्ष भयो बिहे गरेको अहिले अहिले चौध पन्ध्र वर्ष जस्तो भयो होला एउटा बाबु एउटा नानी होइन चारजना कति कति वर्ष हो छोराछोरी अहिले कति कति छोरी नौ वर्ष दस वर्ष हुनुलाई होला एराउन्ड नौ वर्ष कम्प्लिट भयो बाबु चाहिँ बाह्र वर्ष कम्प्लिट भयो ओके यो ठ्याक्कै यो फ्यामिलीको फोटो हेरेर आएको बेला क्या हजुर हजुर मैले फोटो खोज्दै जाँदा यो भेटेँ होइन अनि ठ्याक्कै मलाई बिहानदेखि आफ्नै मनमा त्यो आइरहेको क्वेसन क्या छोराछोरी दुवैजनालाई चाहिँ कुनै समय फेरि एज अ फुटबल प्लेयरको रूपमा देख्न चाहनुहुन्छ एकदम आफूलाई चाहिँ इच्छा चाहिँ एकदम त्यही लाग्छ बेसी खेलोस्
भन्ने चाहिँ लाग्छ होइन अनि इन्ट्रेस्ट पनि एकदमै दुईजनामै भएको हो छ एकदम छ तर बिचमा अलिकति त फेरि अब त्यस्तै हो अब आमा बाउले एउटा सोध्छ आमाले अर्को सोचिरहेको हुन्छ अब उनीहरूले के सोध्छ उनीहरूको त टाइम अब आउँछ उसले के सोध गर्छु भन्ने कुरा मुख्य त उनीहरूले चाहिँ के सोध्छ भन्ने त हो उनीहरूले के सोध्छ त्यही हो इम्पोर्टेन्ट चाहिँ होइन अब पछि उनीहरूले के सोध्छ त्यही अनुसार हुन्छ सायद अब त्यो एटलिस्ट एउटा बाउ खेलाडी भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ फुटबल चाहिँ यति चाहिँ थाहा पाउनु पऱ्यो कि फुटबल चाहिँ मजाले खेल्न सक्ने होस् फुटबल भनेको यो हुन्छ त्यो हुन्छ यसरी खेल्नुपर्छ भन्ने चाहिँ थाहा हुनु चाहिँ पर्छ अब पछि उसको कुरा हो होइन अहिले इन्ट्रेस्ट चाहिँ देखेर एकदम इन्ट्रेस्ट देखाउँछ छोराछोरी दुइटै खेल्नु एकदम इन्ट्रेस्ट देखाउँछ जस्तै हाम्रो त्यो उसमा स्काई गोल्समा हाम्रो सागर थापा स्काई गोल्स भनेर हाम्रो त्यो ऊ पनि थियो नि त त्यहाँ एकाडेमी थियो कि एकाडेमीमा अनि दुईजना जहिले पनि जाने अनि खेल्ने अनि स्पिड राम्रो छ क्या छोराको ए ओके छोराको राम्रो छ छोरीको पनि स्पिड एकदम राम्रो छ फेरि अनि त्यो कारणले गर्दा खेल्छ कि भनेर सोध्छु तर जस अब उनीहरूले उनीहरूको कुरा हो तर नर्मली मैले गर्नुपर्ने कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरू खेलिरहोस् त्यति चाहिँ गरोस् भन्ने छ इच्छा चाहिँ सकभर प्रोफेसनल रूपमै खेलोस् नभए पनि जस फुटबललाई कतै न कतै एउटा पार्ट चाहिँ बनाइरहेको छैन त्यो चाहिँ बनाओस् जस्तो लाग्छ किनभने अब सोचेको कति कुराहरू त अब कति कुराहरू थियो थिएन चाहिँ अब त्यो कम्प्लिट अहिले हुन सकेन त्यही कारणले गर्दाखेरि अनि पछि मैले अलिकति उनी पनि धेरै प्रेसर पनि गरिनँ कि त्यसपछि चाहिँ ओके त्यो कुराहरू